Question number 21 VSA very short answer type question में MCQ को portion को question number 1. If the interest of rupees P at the rate of simple interest of R% per annum in T years is I, then यो prove गर्नुपर्ने छ कुन चाहिँ हो भनेर. Principal चाहिँ P अरे, rate of interest चाहिँ R% अरे, principal चाहिँ P अरे, हैन, rate चाहिँ हाम्रो R अरे, हैन, R%, अन्त time चाहिँ हाम्रो T अरे. Interest चाहिँ कति हुन्छ? Interest equal to principal into rate into time, हैन. Principal हाम्रो P छ, rate हाम्रो R छ, time चाहिँ हाम्रो T upon 100. यो हुन्छ. और 100 into I into 100 equal to कुन चाहिँ देख्यो तिमीले? कुन चाहिँ अप्सन राइट रहेछ? PRT equal to 100 आयो. यो त गर्नु पर्थ्यो नि, दिमाग लगाउ न अन्त यो. 100 यहाँ तल आउँदैन, I equal to PRT by 100. रोक्दियौ. Question number 2. A principal becomes twice its amount in 20 years at a certain rate of simple interest. At the same rate of simple interest, that very principal becomes thrice as its amount in भन्दै. Thrice पो भएको रहेछ त. होइन होला पट्टि है. Thrice रहेछ. ओके न हेरौँ न. कति रहेछ अरे? प्रिन्सिपल चाहिँ हामी मान्दियौँ. क्वेसनले के भन्दैछ बुझ्यो हैन? सर्टन प्रिन्सिपल चाहिँ 20 सालमा चाहिँ डबल हुन्छ अरे. कुरा बुझ्दैछौ? अमाउन्ट चाहिँ के बनिन्छ अरे? डबल. इन्ट्रेस्ट यति बेसी लाग्छ कि डबल भइहाल्छ त्यो पैसा चाहिँ. अनि त्यही रेट अफ इन्ट्रेस्टमा चाहिँ कति साल बादमा चाहिँ 3 गुणा बेसी हुन्छ भन्दैछ. फर्स्टमा हाम्रो मान्नु लेट प्रिन्सिपल चाहिँ हाम्रो रुपीस X मान्यौ. त्यति बेला अमाउन्ट डबल भयो, 2x भयो. इन्ट्रेस्ट निकालिदिहालौँ. अमाउन्ट माइनस अमाउन्ट कति छ? माइनस x. कति भयो? रुपीस X. रेट खोज्नुपर्ने हैन? हाम्रो टाइम त 20 इयर्स छँदैछ. टाइम कति? 20. रेट कति हुन्छ रेट? इन्ट्रेस्ट इन्टु प्रिन्सिपल. यो हाल्दिउँ न. इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट कति? X. रेट भनेको इन्ट्रेस्ट इन्टु 100 डिभाइडेड प्रिन्सिपल इन्टु टाइम हैन? इन्ट्रेस्ट हाम्रो X आको, X इन्टु 100 डिभाइडेड प्रिन्सिपल इन्टु टाइम. प्रिन्सिपल कति? इन्टु टाइम कति? 0 0 काट्यो. 2 1 2 2 5 10. भनेपछि रेट कति आयो? 5%. भनेपछि यो रेट चाहिँ सेकेन्ड केसमा हाल्दिउँ ल. सेकेन्ड केसमा चाहिँ अमाउन्ट प्रिन्सिपल त हाम्रो रुपीस X नै हो. प्रिन्सिपल कति अरे? रुपीस X. अमाउन्ट चाहिँ यो केसमा के भएको छ? 3 गुणा भएको छ, 3x भएको छ. टाइम चाहिँ खोज्नुपर्ने. रेट चाहिँ हाम्रो भग्लो भेटेको छु. कति रेट? 5%. PRT खोज्नुपर्ने हैन? इन्ट्रेस्ट निकालौँ न. इन्ट्रेस्ट यहाँ यो केसमा इन्ट्रेस्ट कति हुन्छ? इन्ट्रेस्ट इक्वल टु अमाउन्ट माइनस प्रिन्सिपल. अमाउन्ट 3x माइनस प्रिन्सिपल X. रुपीस 2x. भनेपछि रेट पो अरे. टाइम इक्वल टु इन्ट्रेस्ट इन्टु 100. इन्ट्रेस्ट 2x हो इन्टु 100 डिभाइडेड बाई प्रिन्सिपल इन्टु प्रिन्सिपल हाम्रो X इन्टु रेट. रेट कति छ? 5. X मृत्यु. 5 1 5, 5 2 10, 5 0 0. ए 40 नै आयो. 40 इयर्स. कति रहेछ हाम्रो? Question number 3. If a principal becomes twice its amount in 10 years, the rate of simple interest per annum is. प्रिन्सिपल चाहिँ हाम्रो मानिदिउँ रुपीस X हैन त? प्रिन्सिपल जति छ 2 गुणा बेसी चाहिँ बनिएको छ अरे अमाउन्ट. भनेपछि अमाउन्ट इक्वल टु कति हुन्छ? 2 गुणा बेसी हुन्छ 2x बनिएको छ. त्यसैले इन्ट्रेस्ट खोजौँ. 2x माइनस X. अमाउन्ट माइनस प्रिन्सिपल. भनेपछि यो रुपीस X हैन? टाइम चाहिँ कति छ अरे? टाइम चाहिँ 10 इयर्स. भनेपछि रेट निकाल्नु पर्ने. रेट भनेको इन्ट्रेस्ट इन्टु 100. इन्ट्रेस्टको इन्ट्रेस्ट इन्टु 100 डिभाइड बाई प्रिन्सिपल
इन्टु टाइम x मृत्यु 0 मृत्यु 10%. 10%. Question number 4. If the total interest comes up to rupees X for a principal for the rate of simple interest of X% per annum in X years, then the principal will be भन्दैछ. इन्ट्रेस्ट चाहिँ X रुपिस अरे सर्टन प्रिन्सिपलको लागि अनि सिम्पल इन्ट्रेस्टको रेट चाहिँ X% छ, टाइम चाहिँ X इयर्स छ भनेदेखिलाई प्रिन्सिपल चाहिँ कति हुन्छ भनेर खोज्दैछ. म लेखिदिँदैछु. सबसे पहिला हाम्रो इन्ट्रेस्ट कति अरे X, इन्ट्रेस्ट X रुपिस अरे, अन्त रेट कति रे रेट X% अरे, टाइम कति रे टाइम X इयर्स अरे. त्यसो भने हामीलाई खोज्नु लागेको प्रिन्सिपल हैन. प्रिन्सिपल इक्वल टु फर्मुला के हो I इन्टु 100 डिभाइडेड बाई R इन्टु T. इन्ट्रेस्ट कति छ X इन्टु डिभाइडेड बाई R चाहिँ इन्टु T चाहिँ यो हैन, यो X र X काट्यो, यो P भनेको प्रिन्सिपल हो भने चाहिँ पैसा हो, अगाडि लगाइदिनु पर्यो रुपिस. कहाँ छ यो? Question number 5. The total interest of a principal in n years at the rate of simple interest of R% per annum is PNR upon 25, then principal will be. Principal खोज्नु लागेको रहेछ हामीलाई. के दिएको छ त्यो लेखिहाल्नु. टाइम दिएको छ, टाइम कति दिएको छ n years, टाइम n years दिएको छ. अन्त रेट दिएको छ, रेट R% दिएको छ. अन्त यो चाहिँ के हो, यो चाहिँ इन्ट्रेस्ट हो. द टोटल इन्ट्रेस्ट दिएको छ. इन्ट्रेस्ट दिएको छ कति PNR बाई 25. हामीलाई के निकाल्नु पर्ने प्रिन्सिपल. प्रिन्सिपल इक्वल टु के हुन्छ अरे I इन्टु 100 डिभाइडेड बाई R इन्टु T. यो हुन्छ हैन. और प्रिन्सिपल इक्वल टु I इन्ट्रेस्ट कति छ PNR बाई कति 25 इन्टु 100 इन्टु R कति R नै छ इन्टु टाइम चाहिँ कति छ, टाइम चाहिँ n छ. यो R मृत्यु 25 1 जा 25, 25 4 जा भनेपछि 4 इन्टु P 4P. यो P भनेको रुपिस. कुन चाहिँ अप्सन हो? True or false? A man takes a loan is called debtor. लोन लिने मान्छे चाहिँ क्रेडिटर हुँदैन नि. लोन लिने टेक्स, लोन लिने डेब्टर. ट्रु हो. लोन दिने चाहिँ क्रेडिटर हो. कुरा बुझ्यौ? यो त्यसो भने यो के भरे ट्रु भयो. लोन दिने लिनेलाई चाहिँ डेब्टर नै भन्छ. If the principal and the rate of simple interest in % per annum be constants, then the total interest and the time are in the inverse relation भन्दैछ. भन्नु मतलब यदि के अरे कन्स्टेन्ट अरे प्रिन्सिपल र रेट चाहिँ के अरे कन्स्टेन्ट हो भनेदेखिलाई चाहिँ हामीलाई के भन्दैछ टोटल इन्ट्रेस्ट र टाइम चाहिँ इन्भर्स रिलेसनमा छ भन्दैछ. यहाँ हेर है, हामीलाई थाहा छ सिम्पल इन्ट्रेस्ट इक्वल टु के हुन्छ PRT बाई 100. को कन्स्टेन्ट अरे प्रिन्सिपल र रेट. भनेपछि यो रेट र प्रिन्सिपल चाहिँ यो दुईवटा कन्स्टेन्ट छ, यसको भ्यालु चेन्ज हुँदैन. भनेपछि सिम्पल इन्ट्रेस्ट र टाइम डाइरेक्ट रिलेसनमा छ कि इन्भर्स रिलेसनमा छ. यहाँ हेर, सिम्पल इन्ट्रेस्ट टाइम बढ्यो भने के हुन्छ सिम्पल इन्ट्रेस्ट पनि बढ्छ. जस्तै 2 सालमा जति इन्ट्रेस्ट पाउँछौ हैन, 5 सालमा त त्योभन्दा बेसी इन्ट्रेस्ट पाउँछ. टाइम बढ्यो भने इन्ट्रेस्ट पनि बेसी. कम्ती समयको लागि पैसा राख्यो भने कम्ती इन्ट्रेस्ट पाउँछ. टाइम कम्ती भयो भने इन्ट्रेस्ट पनि कम्ती. भनेपछि डाइरेक्ट रिलेसन हो कि इन्भर्स? डाइरेक्ट रिलेसन हो. यहाँ चाहिँ के भन्दैछ इन्भर्स. यो के भयो यहाँ हेर, डाइरेक्ट र इन्भर्स फेरि बुझाइदिन्छु, कतिले बुझ्दैन होला. ए डाइरेक्टली प्रोपोर्सनल टु बी भन्नु मतलब बी बढ्यो भने ए पनि बढ्छ, बी घट्यो भने ए पनि घट्छ.
इन्भर्स रिलेसन भनेको चाहिँ यो बी बढ्यो भने ए घट्छ, बी घट्यो भने ए बढ्छ, अपोजिट हेरेको चाहिँ ल। बी बढ्यो ए घट्छ, ए घट्यो बी बढ्छ, ए केसमा चाहिँ यसमा चाहिँ यो बढ्दा यो पनि बढ्छ। त्यसो भने यहाँ त टी जति समय बेसी पैसा राख्यो इन्ट्रेस्ट त्यति नै बेसी बढ्छ, टाइम जति कम्ती इन्ट्रेस्ट पनि त्यति नै कम्ती हुन्छ। त्यसमा नि इन्ट्रेस्ट र टाइम त के हो, डाइरेक्टली प्रोपोर्सनल। इन्ट्रेस्ट र रेट पनि डाइरेक्ट प्रोपोर्सनल हो, इन्ट्रेस्ट र प्रिन्सिपल पनि डाइरेक्ट प्रोपोर्सनल हो। क्वेसन नम्बर 21 को सी को 1 फिल इन द ब्ल्याङ्क्स। नम्बर 1 अ म्यान हु गिभ्स लोन इज कल्ड क्रेडिटर। अनि त्यसो भए द नम्बर 2 को द अमाउन्ट अफ रुपिस 2p in T years at the rate of simple interest of R/2% per annum is यहाँ कति हुनुपर्ने 2p प्लस यो प्रिन्सिपल कति अरे 2p, प्रिन्सिपल कति अरे, टाइम कति अरे, टाइम भनेको T years, रेट भनेको R/2% हैन। सिम्पल इन्ट्रेस्ट कति हुन्छ, पी कति, आर कति, R/2 पी आर टी टी बाई 100 हैन। बुझ्दैछ कुरा, यो के पनि काटिँदैन भनेछ त, 2 र 2 मात्रै काटिँदैछ। के आयो पिआरटी बाई भनेपछि अमाउन्ट कति हुन्छ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो अमाउन्ट भनेको। के अरे प्रिन्सिपल प्लस, प्रिन्सिपल कति छ प्लस 100 भनेपछि 2p त यहाँ रहेछ है। यहाँ चाहिँ के हुनुपर्ने, यहाँ अमाउन्ट खोज्नु लाग्यो होइन त, ए पिआरटी बाई 100। Question number 3. The ratio of the principal and the amount is 1 in 1 year is 8:9. The rate of simple interest per annum is भन्दैछ। भन्नु मतलब प्रिन्सिपल इज टु अमाउन्ट, प्रिन्सिपल इज टु अमाउन्ट को रेसियो चाहिँ 8:9 छ अरे। यस्तो छ भने तिमी सिधै एक्स हालिदिनु सक्छौ, कमन रेसियो जो काटिएको। लेट प्रिन्सिपल इक्वल टु 8x एन्ड अमाउन्ट इक्वल टु 9x। यहाँबाट त इन्ट्रेस्ट निक्ल्यो, अब अमाउन्ट माइनस प्रिन्सिपल, अमाउन्ट माइनस प्रिन्सिपल 9x माइनस 8x भनेपछि कति आयो x। के निकाल्नु पर्ने, टाइम त छँदैछ 1 इयर अरे, टाइम त कति अरे 1 इयर। रेट निकाल्नु पर्ने, यहाँ गर्छु ल। रेटको फर्मुला कति अरे, इन्ट्रेस्ट इन्टु 100 प्रिन्सिपल इन्टु और आर इक्वल टू इंट्रेस्ट कति छ x छ इन्टु डिवाइडेड बाई प्रिन्सिपल 8x x काट्यो 4 2 जा 8 4 25 जा 25/2 भनेको 12.5% हो 12.5%। 25/2 भनेको 2 12 जा 24 यो गयो यो 12 छ यो 1 जान्छ माथि यो 2 आउँछ तल। 22 क्वेशन नम्बर 22 सर्ट आन्सर टाइप क्वेशन को 1 राइट द नम्बर अफ इयर्स भनेर टाइम खोज्नु लागेको छ इन विच द अमाउन्ट बिकम्स ट्वाइस अफ द प्रिन्सिपल हैविङ द रेट अफ सिम्पल इन्ट्रेस्ट रेट चाहिँ 6/4% पर एनम छ भनेपछि प्रिन्सिपल दिएको छैन हामीलाई तर भन्दैछ प्रिन्सिपल जति छ त्यसको डबल चाहिँ बनिन्छ अमाउन्ट। हामी मानौँ लेट प्रिन्सिपल इक्वल टु रुपिस x त्यसो भने अमाउन्ट कति हुन्छ रुपिस 2x हुन्छ हैन त। अब त इन्ट्रेस्ट निक्लिहाल्छ इन्ट्रेस्ट इक्वल टु अमाउन्ट माइनस प्रिन्सिपल हो 2x माइनस x रुपिस x यो भयो इन्ट्रेस्ट हैन। टाइम चाहिँ हाम्रो खोज्नुपर्ने रेट हामीलाई दिएको छ रेट 6/1/4%। यहाँ हेर तिमी
4 6 जा 24 प्लस 1 25/4%. अब हामीले निकाल्नु पर्ने टाइम हैन. टाइम इक्वल टु के अरे फर्मुला इन्ट्रेस्ट इन्टु 100 डिवाइड बाई प्रिन्सिपल इन्टु रेट. इन्ट्रेस्ट कति छ हाम्रो x इन्टु 100 डिवाइड बाई प्रिन्सिपल हाम्रो x छ इन्टु रेट 25/4. या 25 लेखिदिउँ, तल जाने 4 जान्छ माथि. अब 25 1 जा 25, 25 4 जा 100. x र x मड्डङ भयो. 4 into 4 16 years. Question number 2. The rate of simple interest per annum reduces to 3 whole 3/4% from 4%, and for this Amal Babu's annual income decreases by ₹60. Let us determine Amal Babu's principal. Amal Babu को principal खोज्नु पर्ने. पहिला उले जति इन्ट्रेस्ट पाउँथ्यो 4% रेट अफ इन्ट्रेस्ट पाउँदाखेरि त्यो अमाउन्ट भन्दाखेरि चाहिँ जब रेट अफ इन्ट्रेस्ट घटेर यति पाउनु थाल्यो तब उसको इन्कम घट्यो, इन्ट्रेस्ट घट्यो, 60 रुपैयाँ घट्यो. त्यसो भनेदेखिलाई हामी के निकाल्नु भन्दैछ प्रिन्सिपल कति भन्दैछ. प्रिन्सिपल हामी x मान्दियौ. प्रिन्सिपल कति मान्दियौ अरे रुपीस x हैन. रेट अफ इन्ट्रेस्ट छ नि, डिक्रिज इन पर्सेन्टेज अफ रेट अफ इन्ट्रेस्ट लेख्दियौ. डिक्रिज DECREASE डिक्रिज इन